हरि ओम श्रीमते रामानुजाय नमः। एउटा चोखो गम्छाले यक्षस नहीं आडा श्रीशैलेशदया पात्रं धी भक्त्यादिगुणार्णवम् यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्ताम् वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतो सदयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्बकुलाभिरामम् श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदावयभट्टनाथ श्रीभक्तिसार कुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रम् श्रीमत्सुकार्य पदपङ्कजभृङ्गराजम् श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्मं कलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्त मनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक अखिलेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, वंदनीय समस्त महाभागवतोत्तमहरू, समस्त सज्जन वृन्दहरू, भक्तिमती आमाहरू, आज पावन
तीर्थ पवित्र क्षेत्र महान सन्तहरूले तपस्या गरी बक्सिएको, साधना गरी बक्सिएको, अनुष्ठान गरी बक्सिएको धवलागिरीको बागलुङ नगरपालिका पञ्चासे जहाँ कृष्ण मृगहरू देखिन्छन् यस्तो पवित्र भूमि मा संयोगले दास आइपुगेको छ, जुन स्थानलाई 2032 सालमा अनन्त श्री विभूषित परम पूज्य श्रीमद् उभय वेदान्त प्रवर्तकाचार्य श्री मुकुन्दाचार्य स्वामीजी महाराज को मनमा त्यस्तो संकल्प भयो, प्रेरणा भयो, जसले बद्रिकाश्रममा कठोर साधना तपस्या गर्दा अद्भुत बाचाम अगोचर अद्भुत भगवान बद्रीनाथको दर्शन पाइबक्सेको हो। आज पनि मिठो मुखले भनिबक्सिन्छ। अहिले पनि स्वामीजी 93 वर्षका भइबक्सिन्छ। आफ्नो नित्य कर्म आदि आफै गरिबक्सिन्छ। उहाँ स्वामीजीलाई अनन्त श्री विभूषित श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य भए वेदान्त प्रवर्तकाचार्य श्रीमद् परमहंस परिव्राजकाचार्य अस्मदाचार्य वर्य श्री त्रिदण्डी जीहरू स्वामीजी महाराज, नेपालका सार्वभौम प्रपन्न जगत गुरु श्री जीहरू स्वामीजी महाराज को प्रेरणाले अनि 32 सालमा यो संस्था प्रारम्भ भयो। भगवान केही समयपछि भगवान आइबक्सियो। त्यस हुनाले 50 वर्षको स्वर्ण जयन्ती मनाउने तयारी गर्दै रहेको यस पवित्र भूमिमा जहाँ अपार ऊर्जा अनुभव हुन्छ, जहाँ बस्दा अर्कै आध्यात्मिक ज्ञान आध्यात्मिक ऊर्जा देखिन्छ। पुराना निर्माण पर्णकुटी जस्तो भए पनि अर्कै आनन्द, शुद्ध सात्विक स्वच्छ हावा वातावरण। यो भूमि नै यति पवित्र छ कि दासले हिजो त्यस्तो भाव आयो। यो धुलोमा त उठाएर धुलो शरीरमा दले पनि धन्य भइन्छ भनेर दुईटै हातले लपक्क भैमा हात टाँसेर अनि आफ्नै शरीरमा दले हिजो दासले स्वामीजीहरूले पनि कृपा गरी बक्स्यो। त्यसैले यस्तो पवित्र भूमि हो कि जहाँ आएर मुक्ति पनि मुक्ति हुनुहुन्छ। कुनै बेला मुक्तिले सोध्नु भयो अरे मुक्ति कहे गोपाल से मेरो मुक्ति बताय, अनि भगवानले आज्ञा गरी बक्स्यो, उत्तर दी बक्स्यो, वैष्णव रज मस्तक पढे, वैष्णव रज मस्तक पढे, मुक्ति मुक्ति हो जाए। वैष्णव को चरण को धूलि प्रेम पूर्वक वैष्णवसँग विद्वेष गरेर होइन, वैष्णवमा वैष्णवे बन्धु सत्कृत्या। श्रीमद् भागवतको 11 स्कन्धमा भगवान श्री कृष्णले उद्धवलाई बताइ बक्सिन्छ, हे प्रिय मित्र, हे उद्धवजी, हे परम ज्ञानी उद्धवजी, ज्ञान काम लाग्दैन। जति नै शास्त्र पढे पनि वैष्णवमा बन्धुत्व, अत्यन्त आत्मीय बन्धुत्वको भावनाले उनीहरूलाई सत्कृति भनेको सत्कार, आदर सत्कार। ओहो दुर्लभ दर्शन पाए, मेरो भाग्यले वैष्णवहरू आइबक्स्यो। ते वैष्णवः भुवनमासु पवित्रयन्ति भनेर म वैष्णव हुन सकेका छैन, मेरो कुनै प्रारब्ध छ, अथवा मलाई त्यो भित्र एउटा केही बहाना आउँछ पापले, देवताहरूले बलिको बोको बनाउन, आफ्नो शिकार बनाइराख्नलाई मलाई त्यस्तो बुद्धि दिइबक्स्या छैन। तर जे भए पनि वैष्णव आइबक्स्यो। यी वैष्णवको चरणको स्पर्शले त्रिकोटि कुलमुद्धृत्य याति विष्णु परम पदम। वैष्णवको अनुग्रह भयो भने त्यसका 3 करोड कुल तरेर वैकुण्ठ जान्छन्, शास्त्रले डिन्डिम घोषद्वारा भन्दछन्। यस्तो पवित्र भूमिमा आएर आनन्द भयो। अनि केही एकछिन विलम्ब पनि भयो नौलो ठाउँमा आउँदा। अब समस्त आचार्य चरणहरू महाभागवतहरूका श्री चरणमा दासले अगाडिको विषय प्रारम्भ गर्दछ। हिजो हामीहरूले श्रीमद् भागवत महापुराणको 5म स्कन्धको 26औं अध्यायमा नरक वर्णन, नरकको वर्णन पनि गर्न पर्दछ।
भने नजानी बाटो पनि जान्न पर्दछ, जान हुँदैन भन्नको लागि। यो बाटो नजानु है, यहाँ यस्तो दुर्घटना हुन्छ, यस्तो प्रकारको आपत्ति हुन्छ, हिंसक जन्तुले भरिएको छ भनेर जान्न पर्यो। नहिँड्ने बाटो अगम्य मार्गलाई कसरी जान्न पर्यो? यो अगम्य मार्ग हो भनेर जान्न पर्यो। गम्य मार्गलाई यो हामी हिँड्नै पर्ने मार्ग हो भनेर जान्न पर्यो शास्त्रद्वारा, ज्ञानी महापुरुषहरूद्वारा। भगवान श्री सुखदेव स्वामीजी महाराजले राजर्षि परीक्षितजीको प्रार्थना अनुसार पनि बक्सिन्छ, उत्तर दिई बक्सिन्छ। यस्ता यस्ता अपराधीहरू यस्ता नरकमा पर्दछन् राजन भन्दै बताइ बक्स्यो। अब हामीहरू हिजो कहाँ से पढ्थे? यस्तु वा असंविभज्य स्नात्य हो 17 सम्म हामी हिजो गयौं। जसले यस्तु वै भूतानाम ईश्वरोपकल्पित वृत्तिनाम, माने प्राणीहरूलाई भगवानले मच्छरहरूलाई उडुसहरूलाई त्यही आहार दिई बक्सिएको छ। अनि ती मच्छरले हामीलाई टोके भनेर टोक्छस् तँलाई भनेर ट्याम्म हानेर मार्न हुँदैन, त्यसलाई प्रसारण गरिदिने, उडाइदिने, हटाइदिने, फू गर्ने, नमार्ने जानेका परमहंस अत्यन्त ठाउँमा पुगेका महात्माहरूले त त्यसलाई धपाए के खान्छ त, खाना नै दिन्छन्। हिजै निवेदन गरेका थिएँ बेरठमा, दासले शास्त्री पढ्दा एउटा महात्मा आउँथ्यो त्यहाँ। त्यसलाई अरू केही थाहा छैन, या जैनी हुन् के हुन्, लाउन कपडा लगाउँथे, तर पुरा शरीरभरि सेता जमराहरू थिए। अब त्यो तिनले धोइ पखाली गर्ने, हटाउने गर्दैन्थे, टौटकाउने गर्दैन्थे। त्यसलाई त्यस्तो अभ्यास भएको थियो, उसले टोकिराख्दा पनि टोकेको थाहा भएन कसो। त्यस हुनाले त्यस्ता व्यक्तिहरू अन्धकूप नाम गरेको नरकमा जान्छन्। स्वयं पुरुषो उपकल्पित वृत्ति वियुक्त परव्यथ, जुन अर्काको दुःखलाई जान्दछ त्यसले ती अर्काको दुःख नजानेका मच्छरहरूलाई, उडुसहरूलाई, उपियाँहरूलाई व्यथाम आचरति, तिनीहरूलाई दुःख दिन्छ, पीड्दछ, मार्दछ। उडाउने, टौटेकाउने, बडार बुडुर गरेर हटाउने कुरा अलग हो, त्यहाँ औषधि प्रयोग गरेर मार्दछ भने त कति मारिन्छ। मारियो हामीहरूले नि पहिले 8-10 वर्ष भयो त्यो गर्न परेको छैन, 15-20 वर्ष भयो होला। तर शरीरमा टोक्न आएकालाई झुकिएर हानिन्छ, हान्न हुँदैन। यो यस्तो, यो जानेर पनि अब हानियो भने त अब भन्ने, यो हामीले भनेको नि यसकै अर्थ हुँदैन, उपदेश दिएर नै अर्थ हुँदैन। उपदेश त्यसको काम लाग्दछ जसले स्वयं आचरण गर्दछ। त्यस हुनाले अधीति बोधाचरण प्रचारणै तसा चतस्र प्रणयन उपाधि भनेको हुनाले आफूले आचरण गर्न पर्दछ। आजदेखि दासले प्रयास गर्छ कि मच्छरहरू पनि आइहाल्यो भने आँखा उता हेरेर यतातिर नमार्ने, उडाउन प्रयास गर्ने। सके खाउस् त नि। कोही मच्छरले यस्तो हुन्छ कि टोक्यो भने मलेरिया सलेरिया हुन्छ। भगवत आचार्यको कहीँ गरेमा बाधा हुन्छ भनेर उडाउनु, नमार्नु। त्यो मार्नेलाई यस्तो अन्धकूप नरकमा जान्छ भनिएको। परत्र अन्धकूपे तदभिद्रोहेण, तिनीहरूलाई मारेको हुनाले निपतति। अनि तत्र असौ तैर जन्तुभि, तिनै जन्तुहरूद्वारा। के जन्तु त? हामीले वनमा पशु मार्दछौँ, मृगहरूलाई मार्दछौँ। पशु मृगहरूले पनि हामीलाई व्यथा गर्दछन् भनेको हाम्रो खेत खान्छन्, खेतमा आएर फसल खान्छन्। पशु मृग पक्षी सरीसृप बिचरा सर्पलाई मार्दछौँ, उसलाई थाहा छैन। मुसा मार्दछौँ, मशक मच्छरहरूलाई मार्दछौँ, जुकालाई मार्दछौँ, मतकुण भनेको उडुसलाई मार्दछौँ, मक्सिका आदि भनेको डाँसहरूलाई मार्दछौँ। त एके च अभिद्रुग्धा दुग्धा, हामीले तिनीहरूलाई जसलाई द्रोह गरौँ तै
हामीद्वारा द्रोह गरिएका सर्वतो अविद्रोह्यमान सबै वरिपरि आएर झ्यामेर आएर हामीलाई आक्रमण गर्छन्। यति शरीरमा व्यथा हुन्छ नरकी त्यो जीवात्मालाई अन्धकूप नरकमा विहित निद्रा निर्वृत्ति, त्यसलाई निद्राको आनन्द एक क्षण पनि पाउँदैन, कहीँ बस्न नि पाउँदैन। अब अलब्धावस्थामा अन्धकार अँधेरो हिँडारमा कहाँ बस्न पाउँछ? टोक्या छन्, मच्छरले टोक्या छन्, उडुसले टोक्या छन्, सर्पले टोक्या छन्, ती पशु पक्षीहरू ठुल्ठुला भएर आएर टोक्या हानेका छन्, कसैले सिङले हानेका छन्। अनि त्यही घुमिरहेको छ जसरी, त्यो हिँडाबाट निक्लन सक्दैन कसरी? यथा कुशरीरे जीव, जस्तो नराम्रा कुष्ठरोग आदि प्राप्त गरेर शरीरमा रहेको जीवात्मा त्यही शरीरमा बाँधिएर दुःख पाएर त्यहाँबाट प्रारब्ध नसकिएसम्म, पापको फल नसकिएसम्म त्यो शरीरबाट मुक्त हुँदैन। त्यो शरीरबाट, त्यो कुष्ठ शरीरबाट, लिङ्ग शरीरबाट त होइन, त्यो लिङ्ग शरीरबाट फेरि त्यो शरीरलाई त्यागेर फेरि नरकमा जानुपर्छ। यही नरकको पनि फल भोग्दैछ त्यो, अनि त्यहाँभन्दा अत्यन्त घोर यातना नरकमा गएर पाउँदछ। अब अगाडि हामी 18औं गद्यमा यस्तु वा असंविभज्य अस्नाति यत्किञ्चनोपनत अनिर्मित पंचयज्ञो बायस संस्तुतः स परत्र कृमिभोजने नरकाधमे निपतति तत्र शतसहस्र योजने कृमिकुण्डे कृमिभूतः स्वयं कृमिभिरेव भक्ष्यमाणः कृमिभोजनो यावत् तदप्रत्ता अप्रहुताद अनिर्वेशम आत्मानं यातयते। यस्तु जो व्यक्तिले यो संसारमा मनुष्य जन्म प्राप्त गरेर यत्किञ्चन जे उसलाई प्राप्त भएको छ, यत्किञ्चन उपनतम जे भगवानको कृपाले मिलेको छ त्यसलाई बाँडेर भगवत विषय बनाएर, भगवानको प्रसाद बनाएर, तदीय शेष बनाएर, अनि आफ्ना घरमा भएका पनि आश्रित जनहरूलाई, साना लाला बालाहरूलाई, बालबच्चाहरूलाई, आफ्ना आश्रित भएका हरुवा चरुवाहरूलाई तिनीहरूलाई दिएर घरको मालिकले सबैलाई तृप्त पारेर आएका अतिथि आउने अवसरसम्म अतिथिको प्रतीक्षा गरेर, कोही अतिथि आउनुहुन्छ 11 बजेसम्म अतिथिको प्रतीक्षा गर्ने परम्परा थियो। त्यति गरेर अनि बल्ल खानी हो। तर त्यस्तो नगरेर मिठो चीज दाई भाइलाई लुकाएर, देउरानी जेठानीलाई लुकाएर, घरका अरूलाई लुकाएर एक्लै खान्छ भने असंविभज्य अतिथिहरूलाई, बालकहरूलाई, वृद्धहरूलाई, आफूमा आश्रित भएका नोकर चाकरहरूलाई जसरी जसरी बाँड्ने हो निष्पक्ष भावनाले, तिनीमा पनि भगवान भई बक्सिन्छ। त्यसो आत्मदेवता बुद्धि, त्यहाँभित्र नि हाम्रा भगवान नारायण भई बक्सिन्छ भन्ने भावनाले ती सबैलाई दिएर नखाइकन एक्लै खान्छ, असंविभज्य नबाँडिकन खान्छ भने, अनि त्यस्तै अनिर्मित पञ्चयज्ञ पाठ होम अतिथीनाम सपर्या तर्पणम बलि, यी पञ्चमहायज्ञ हुन्। हजुरहरूलाई स्वामीजीको पनि दर्शन गराइदिन्छु। परम पूज्य स्वामीजी संयोगले हाम्रा सामने आइबक्सेको छ। यस्ता महापुरुषको दर्शन 93 वर्षका स्वामीजी भइबक्सिन्छ। अब आफ्नो स्नान ध्यान सन्ध्या वन्दन अहिले सबै सन्ध्या वन्दन सकेर नित्य पाठ गरेर आइबक्सियो। यस्ता तपस्वी बद्रिकाश्रममा श्रीमद् अष्टाक्षरी क्षेत्रमा श्री अष्टाक्षरी मन्त्रको साधना गरेर स्वामीजीले जीवनलाई धन्य बनाइबक्सेको परम पूज्य अनन्त श्री भूषित श्री पराङ्कुशाचार्य स्वामीजी, जसलाई त्रिदण्डी जीहरू स्वामीजी भनिन्छ, जीहरू स्वामीजी भनेर सबैले जान्दछौँ। स्वामीजीको प्रसिद्धि नै छ। कहिले ऋणी स्वामीजी भनियो, कहिले सहस्त्रधारा स्वामीजी भनियो, कहिले पञ्चासे स्वामीजी भनियो, कहिले के भनियो। त्यस्ता स्वामीजीका अत्यन्त प्रिय पात्र स्वामीजीलाई सेवा पनि गरिबक्सेको स्वामीजीले। अनि उभय वेदान्ताचार्य, उभय वेदान्तका विद्वान तेकम श्री गोपालाचार्य स्वामीजी, दक्षिण भारतका उभय वेदान्तका मर्मज्ञ विद्वान
अद्भुत अद्वितीय संत जो बड़े जीहरू स्वामीजी सत्य संकल्प श्रीमन्नारायण जीहरू स्वामीजी र अनि तेकम गोपालाचार्य स्वामीजीलाई त्यहाँका जानेका शिष्ट सन्तहरूले यी नरनारायणका अवतार हुन् भनेर भनिबक्सिन्थ्यो। त्यस्ता नरनारायणका अवतार भइबक्सिएका उहाँ स्वामीजीका साथमा यहाँ हाम्रो अहिले जो हाम्रो सामने देख्दैछौँ उहाँ स्वामीजी अनन्त श्री विभूषित श्रीमद् उभय वेदान्ताचार्य श्री मुकुन्दाचार्य स्वामीजी भइबक्सिन्छ। यहाँ स्वामीजी र श्री जीयर स्वामीजी महाराज दुइटै उहाँ भेटिबक्सिएको हो। साँच्चै भन्यो भने यहाँ स्वामीजीले नै स्वामीजीलाई पनि श्री गोपालाचार्य स्वामीजीका सामने लैबक्सिएको र त्यो श्रीमदष्टाक्षरी क्षेत्रमा नै साक्षात नरनारायण भगवानको रूपमा जो श्रीमदष्टाक्षरी क्षेत्र छ त्यहाँ बोल्ने हिँड्ने नरनारायणका रूपमा श्रीमन्नारायण स्वामीजी बडेजीहरू स्वामीजी भनिन्थ्यो। श्रीमन्नारायण बडेजीहरू स्वामीजी महाराज जसका सुयोग्य देदीप्यमान उत्तराधिकारी श्रीमन्नारायण चिन्नजीहरू स्वामीजी भनेर हामीले भन्दछौँ, जसले अहिले विशाल श्रीमन्दिर विश्वमा नै नभएको अद्वितीय श्रीमन्दिर भाग्यनगर हैदराबादको समीपमा नै शमशाबाद भन्ने ठाउँमा विशाल मन्दिर अद्भुत मन्दिर 108 दिव्य देशले समलङ्कृत भएको अद्भुत मन्दिर बनाइबक्सिएको छ, जसको सम्भवतः त्यो प्रतिष्ठा कहिले छ त्यहाँ त्यस्तो स्वामीजीले लगभग 32-33 करोड आइसी त्यतिको घिउ मात्रै जहाँ हवन गरिन्छ। कति 5000 त वैष्णव आचार्यहरू त्यहाँ अब होता उद्गाता दरियो आचार्य ब्रह्मा आदि भएर उपस्थित भइबक्सिन्छ। त्यस्ता चिन्नजी र स्वामीजीका शरीर सम्बन्धले पितामह अनि हजुरबा हुनुहुन्छ। त्यसपछि बडेजी स्वामीजी भनेर जानिन्छ। उहाँ स्वामीजीको प्रत्यक्ष सेवा गरिबक्सेको यहाँ स्वामीजीले अत्यन्त अभिमत पात्र उहाँहरूको स्वामीजीहरूको साथमा रहेर त्यसपछि त्यही तपस्या गरेर बद्रिका आश्रममा साक्षात बद्रिका आश्रममा कहाँ स्वामीजीलाई भगवानले दर्शन दिएको कहाँ हजुरले भनिदिबक्स्योस् त? बद्रीनाथमा कहाँ पुगिबक्स्यो हजुरहरू? 7 तला देवदेखनी माथि शतपथमा देवदेखनी स्वामीजी गएर स्वामीजीलाई त्यस्तो भगवानले अद्भुत दर्शन दिइबक्सियो। माने स्वाप्निक दर्शन हो त्यो। स्वाप्निक दर्शन पनि सत्य दर्शन हो। भगवानको स्वाप्निक दर्शन पनि सामान्य होइन। अद्भुत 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 दर्शन दिएर स्वामीजीको शरीर यति अलुङ्गो भयो अरे कि अहिले पनि नेपालमा तदी आराधनामा यहाँ स्वामीजीलाई कसैले भेट्दैन। त्यस्तोले तदी आराधना गरिबक्सेको स्वामीजीले अरूद्वारा आफूले आर्जन गरेको पदार्थलाई सेवा गरेर तदी आराधना यही पारी नाइलिबाङ स्वामीजी भनिन्थ्यो, उहाँले गरिबक्सिन्थ्यो। तर स्वामीजी आफै नै खटेर त्यो पारीबाट कोही आउँदैछ यहाँबाट देखिबक्स्यो भने भित्र पसिहाल्ने बनाइसक्ने ऊ भर्खर यहाँ आइपुग्यो। अनि अब उसले स्वामीजी म यसो दर्शन गर्न आएको अब म जान्छु, भोजन गर्ने बेला सकिसकेको छ भने जान्छु भने त कहाँ हुन्थ्यो प्रसाद लिएर जाने भनेर स्वामीजीले बसिहाल्नु भनेर बसालिबक्सिन्थ्यो। यो सिद्धि यो यसको उत्तराधिकारी अझै कसैले पनि लिन सकिया छैन। हाम्रो कमजोरी हो। सेवा गर्ने भावना भए पनि त्यति चाँडै यस्ता महापुरुषको यो तपोभूमिमा जहाँ भगवान श्री लक्ष्मी वेङ्कटेश्वर भगवान श्री भाष्यकार रामानुज स्वामीजीका साथमा श्री गोदा सहित लक्ष्मी वेङ्कटेश्वर भगवान जहाँ विराजमान भइबक्सिन्छ, यस्तो पवित्र भूमिमा दास आउन सौभाग्य प्राप्त गरेर अनि यो आज स्वाध्यायको क्रम अगाडि बढाउँदैछु। अब यस्ता महापुरुषको हामीले संयोगले दर्शन पायौँ। त्यस हुनाले सानो पुण्यले दर्शन हुँदैन। त्यही हुनाले अब हामी अगाडि जाउँ। त्यस हुनाले माने यष्टि वा
असंविभज्य अस्नाति त्यही भनिबक्सिन्छ। हे राजन, जसले यो संसारमा मनुष्य जन्म प्राप्त गरेर भगवानको कृपाले दैवद्वारा यथोपनतम भनेको भगवानको अनुग्रहले जे मिल्दछ त्यही चिजलाई असंविभज्य सबैलाई बाँडेर खाने हो नबाँडिकन एक्लै अस्नाति खान्छ। त्यस्तै अनिर्मित पञ्चयज्ञ 5 महायज्ञ नगरिकन खान्छ। पाठ गर्न पर्दछ, हवन गर्न पर्दछ, अतिथिको सेवा गर्न पर्दछ, अनि तर्पण गर्न पर्दछ, देवतर्पण, पितृतर्पण, बलिवैश्वदेव आदि गर्न पर्दछ। यी सबै नगरिकन एक्लै खान्छ भने त्यसलाई उता ढर्कन्छ हैरान हुन्छ कि भाषा त्यस्तै हो। चल्ती का नाम गाडी हो, भाषा अब चलाएपछि जम्दै त्यस्ता त्यो व्यक्ति कस्तो हो त? सब बायस जस्तो त। त्यसलाई कौवाहरूले हामी जस्तै हो तिमी भन्छन् अरे, तर कौवाहरूले बाँडेर खान्छन् नि। कौवाहरूले बाँडेर खान्छन्, कुकुरहरूले झगडा गर्छन्, कौवाहरूले हल्ला गरेर बाँडेर खान्छन्। त्यो अब बाह्य संस्था त किन भनेको त्यसलाई? कौवा जस्तै भक्ष्य अभक्ष्य विचार नगर्ने। किम न भक्ष्यन्ति बायसा, त्यसो हुनाले काकः पक्षिषु चाण्डाल भन्दछ। कौवा पक्षीहरूमा चाण्डाल हो, जे पनि खान्छ। त्यस्तै कौवा जस्तै अत्यन्त नीच कौवा तुल्य व्यक्ति हो जो त्यस्तो असंविभज्य अस्नाति नबाँडिकन खाने, पञ्चमहायज्ञ नगर्ने त्यो व्यक्ति परत्र परलोकमा कृमि भोजने नरकाधमे निपतति। कृमि भोजन नाम गरेको जहाँ किरा खानी हो, कृमि कुण्डमा किरा भोजन गर्ने। किराले हामीलाई खान्छन् अनि किरालाई आफूले त्यही किरालाई खान्छ अरे जिरिङ्ग हुने। कृमि भोजने नरकाधमे, कृमि भोजन नाम गरेको अत्यन्त अधम नरकमा, नीच नरकमा निपतति पर्दछ। जहाँ तत्र 7,000 योजने 100,000 योजन परिमाण भएको त्यस्तो फराकिलो किरा भएको कुण्डमा, कृमिकुण्डमा अप्रत्त अप्रहुताद, अप्रत्त भनेको बाँडेको छैन, नबाँडिकन, अनि अप्रहुत हवन नगरिकन जसलाई खान्छ अधभक्षणे, नबाँडिकन हवन नगरिकन पञ्चमहायज्ञ आदि नगरिकन जसले खान्छ त्यो व्यक्ति कृमिभूत, आफै किरै जस्तो भएर, आफू नै किरो हुन्छ। किरो भएर कृमिभिरेव भक्ष्यमाण, त्यहीका किराहरूले खाइँदछ। किरा भएछ, किराले खाएको छ, तिनै किरालाई आफूले तिनै कृमि भोजन भएर बसेको छ। अनि स्वयं कृमि भोजन, आफूले पनि किरै खान्छ। यावत तत् अनिर्वेशम आत्मानं यातयते, त्यति त्यो 100,000 योजन परिमित त्यस कृमिकुण्डमा, कृमि भोजन नरकमा त्यति हजारौं वर्षसम्म त्यो व्यक्ति जो नबाँडिकन पञ्चमहायज्ञ नगरिकन खानेवाला व्यक्ति, त्यस पापका परिणाम स्वरूप यावत निश्चय नै त्यति बेलासम्म त्यो व्यक्ति यावत तावत त्यति बेलासम्म अनिर्वेशम आत्मानं यातयते, प्रायश्चित्त नगरेको अपराध हुन्छ। अपराध भइकन पनि त्यो अकृत प्रायश्चित्त व्यक्ति, जसले प्रायश्चित्त नगरिकन मर्यो, अर्थात मर्ने बेला भए पनि ज्ञान आओस्, कम से कम उस वक्त निकला जब वक्त तंग आया, मरने का वक्त आया, जीने का डंग आया भने मर्ने बेला भए पनि जानेर मर्यो भने तर्यो, नजानिकन मर्यो भने झर्यो।
त्यसो हुनाले जानेर मर्नु, भगवान जानेर मर्नु भनेको म भगवानको हो, भगवानका शरणमा पर्न पर्दछ। यो विद्वानहरूले पण्डितहरूले जान्न पर्ने हो कि होइन? कहिलेसम्म ठग्ने अरूलाई ठगेको कि आफू ठगिएको हो? बस त्यही गलत परम्परालाई चलाइराख्ने हो। पापी पेटलाई भर्नलाई गर्दै गइयो। त्यसले के भगवानको शरणमा परेर त्यसले बिगार्छ र? केही बिगार्दैन, सबै सम्पन्न हुन्छ। त्यसो हुनाले त्यो गर्न पर्ने हो। तर के गर्ने, भगवानकी मायाले मोहित भएर मुह्यन्ति आम्नाय वादिन, वेद वेदान्तको व्याख्यान गर्ने व्यक्ति पनि मोहित हुन्छन्। त्यसो हुनाले अनिर्वेशम, प्रायश्चित नगरेको व्यक्तिले आत्मामा आफूलाई यातायात त्यही दुःख पाएर बसिराख्दछ। यष्टिह वै स्तेयेन बलाद्वा हिरण्यरत्नादिनी ब्राह्मणस्य वा अपहरति अन्यस्य वा अनापदि पुरुषस्तममुत्रराजन् यमपुरुषः अयस्मै अग्निपिण्डैः संदंशैस्त्वचि निष्कुशन्ति। हे राजन, यस्तु इह, यस्तु जुन पुरुषले, जो व्यक्तिले, यस्तु यह पुरुष, जुन पुरुषले यो संसारमा मनुष्य जन्म प्राप्त गरेर पनि यही संसारमा स्तेन बलाद्वा, चोरी गरेर अर्थात जबरजस्ती डकैती गरेर, एउटा चोरी हुन्छ एउटा डकैती हुन्छ। डकैती भनेको बस आम्ने सामने बिल्कुल देखादेखि हुंकार गरेर आफ्नो तानाशाही देखाएर लाने, एउटा चोरी गरेर। त स्तेन वा बलाद्वा, चोरी गरेर अथवा जबरजस्ती, ब्राह्मणस्य, ब्राह्मणको सुवर्ण रत्न आदि धन सम्पत्ति आदि चोरी गर्दछ। वा अथवा अनापदि, विपत्ति नभए पनि अन्यस्य वा अपहरति, अरूको पनि सुवर्ण रत्न आदि हरण गर्दछ। अनापदि भनेको चाहिँ धर्म संकटका परिस्थितिमा त्यति बेला प्राण मात्रै बचाउनको लागि अर्कालाई पिर नपर्ने गरी थोरै चोरी गर्न हुँदो रहेछ र कि के को लागि भने केवल बाँचेर मैले प्रायश्चित गर्छु भनेर। अहिले जीवन नरो भद्र शतानी पश्चेत, बाँचे भने त धेरैको सेवा गर्न पाउला। अहिले यिनको चोरी गरेर मैले यो पापी पेटलाई पालन गरेर यो संकटबाट उत्तीर्ण भएँ भने मैले त्यसको फेरि साउ ब्याज सहित उनलाई फिर्ता गरिदिएर अरूको पनि धेरै उपकार गर्न पाउला। त्यसो हुनाले सकेसम्म आत्मानं सततम रक्षेत भनेको छ। त्यस अनुसार त्यस्तो आपत्तिमा चोरी गर्दा कम पाप लाग्दछ। तर त्यस्तो नभइकन अनापदि आपत्ति नपरेका अवस्थामा पनि जुन व्यक्तिले अर्काको, ब्राह्मणको त कुनै बेला नि कहिले पनि चोरी गर्न हुँदैन, अनि अरूको पनि अनापदि आपत्ति घोर संकट नपरिकन पनि चोरी गर्दछ भने तम, त्यो अपराधी, त्यो पापीलाई अमुत्र, त्यस परलोकमा, हे राजन, कहाँ लान्छन् त यमपुरुषा, यमराजका दूतहरूले, यमदूतहरूले अग्निपिण्डही अयस्मयै, सुनका सुइरो, एकदम तातेको झिरो, के अरे फलामको है सुन भन्न आयो। अयस्मयै भनेको एकदम तातेको लौह पिण्ड, अग्निको पिण्डलाई एकदम राप तातो बनाएर सुइरो, त्यस्तो सुइराले अयस्मयै, त्यो फलामको पिण्डलाई सुइरो बनाएर संदंशहि शूलहि त्वचि निष्कुशन्ति, जसले त्यो शरीरलाई टुक्रा टुक्रा पारेर काटिन्छ अनि छेडिन्छ, छिद्र छिद्र पारिन्छ।
शूल, फलामको शूल बनाएर अत्यन्त तीखो धार भएको फलामको शूल, त्यो फेरि कस्तो एकदम रातो आगोमा रातो बनाइएको, त्यस्तो बनाएर त्वची निस्कुसन्ती, छालामा कोप्दछन् भित्रै मुटु छेडिने गरी सबै ठाउँमा। यस प्रकारले त्यस हुनालेलाई यो नरकको नाम हो सन्दंश। सन्दंश नामको नरक हो, त्यस्तो नरकमा लान्छन्। यस्तिहवा अगम्यां स्त्रियं अगम्यं वा पुरुषं योषित विगच्छति तौ अमुत्र कषया ताडयन्तस्तिग्मया सूर्म्या लोहमय्या पुरुषं आलिङ्गयन्ति स्त्रियं च पुरुषरूपया सूर्म्या। अब तप्त सूर्मी नरकको वर्णन गरिबक्सिन्छ। तप्त सूर्मी नरकमा कस्ता पापी जान्छन्? यस्तिहवा जो व्यक्ति यो संसारमा मनुष्य जन्म प्राप्त गरेर पनि अगम्यां स्त्रियं अगम्यं वा पुरुषम, जो पुरुष नर नारी दुईटै, अगम्यं स्त्रियं अभिगच्छति, अथवा या स्त्री जो नारी अगम्यं पुरुषम अभिगच्छति, तौ उभौ स्त्री पुरुषौ दुईटै, स्त्री पुरुष दुईटै अमुत्र परलोकमा यम पुरुषहरूद्वारा कसया ताडयन्ता, कोर्राल लगाएर सरर शरीरभरि रगत छरछर रगत आउने गरी कोर्राले हानेर त्यसलाई कहाँ लान्छन् त? तिग्मया सूर्म्या, लोहमय्या तिग्मया सूर्म्या, फलामले निर्माण गरिएको अत्यन्त, तिग्मया सूर्म्या भनेको त्यो फलामको अग्निपिण्ड, फलामको अग्निपिण्ड, आगाको दन्दन दन्केको त्यस्तो फलामको आकृति पुरुषको बनाएर, अनि त्यस नारीले अपराध गरेकी छ भने नारीलाई त्यस्तो फलामको लौह पिण्ड, लौह पुरुष, फलामै भने के अरे अग्निपिण्ड, फलामको अग्नि दन्दन दन्केको त्यस्तो एकदम रापिलो रातो, अब कामीको खलातीमा वस्त्रबाट रातो बनाएको फलाम जस्तो त्यस्तो पुरुषका साथमा उसलाई आलिङ्गन गराइदिन्छन्। या जो अगम्य गमन गर्नेवाला पुरुष छ त्यसलाई स्त्रीको त्यस्तो फलामको अग्निपिण्डमय स्त्रीको आकृति बनाएर त्यसलाई आलिङ्गन गराएर त्यस्तो दण्ड दिन्छन्। कसया ताडयन्तः, कोर्राले हान्दै लगेर अमुत्र परलोकमा त्यसलाई के गर्छन् त? लोहमय्या तिग्मया भनेको तप्त सुर्मी, त्यस हुनाले त्यसलाई तप्त सुर्मी भन्छ। तप्त सुर्मी नाम गरेको नरकमा लोहमय्या तिग्मया, लोह फलामले रचना गरिएको तातेको, तिग्मया भनेको तातेको, सुर्म्या भनेको प्रतिमा, प्रतिमाका साथमा पुरुषम आलिङ्गयन्ती, पुरुषलाई त्यही बाँधिदिन्छन्, टाँसिदिन्छन्, स्पर्श गराइदिन्छन्। त्यस्तै जो अगम्यमा गमन गर्ने स्त्रीलाई, त्यस्तै पापिनी स्त्रीलाई, पापी पुरुषलाई त्यस्तो स्त्रीको आकृति बनाएर आलिङ्गन गरिदिन्छन् भने पापी नारीलाई त्यस्तो पुरुषको लौह पिण्ड एकदम तातेको फलामको मूर्ति बनाएर त्यसमा आलिङ्गन गराउँदछन्। त्यही हुनाले त्यसलाई तप्त सुर्मी नाम गरेको नरक भनेर भनिन्छ। त्यस्तै यस्तु यह वै सर्वाभिगमः तम अमुत्र निरय वर्तमानं वज्रकण्टक सालमलीमा आरोप्य निष्कर्षन्ति। गरुड पुराणमा बताएको छ, बुधको बिडपरा हस्यात् इत्यादि इत्यादि सर्वाभिगम, कतिपय त्यस्ता अधमहरू हुन्छन् तिनीहरूलाई वज्रकण्टक सालमली, वज्रका काँडा भएका सिमलको बुटो, सिमलको काँडा त अलिक कमजोर हुन्छ, त्यस्तो होइन, वज्रमय काँडा छन् जसमा
नभाँचिने काँडा भएको त्यस्तो सिमलका बुटामा त्यसलाई लगाएर त्यही झुड्याएर अनि त्यसलाई खूब दण्ड दिन्छन्। यस्तु भाइ जो व्यक्ति यस संसारमा मनुष्य जन्म प्राप्त गरेर पनि सर्वाभिगम बस सर्वाभिगम अर्थ असेव्य सेवी के भनौं र त्यस्तो सर्वाभिगम गर्नेवाला पापी पुरुषलाई अमूत्र परलोकमा निरय वर्तमानम नरकमा लगेर वज्रकण्टक सालमलिम आरोप्य वज्रकण्टक सिमलमा आरोप्य भनेको चढाएर अनि निष्कर्षन्ति भनेको त्यही खूब त्यसैमा रगड्दछन् त्यसैमा हान्दछन् त्यही वज्रकण्टक सालमलीमा झुड्याएर अनि यताबाट मुङ्राले हान्छन् ठोकिएर त्यसैमा गएर त्यो टाँसिन्छ। यस्तो दुःख प्राप्त गर्ने हुनाले सर्वाभिगम व्यक्ति वज्रकण्टक सालमली वृक्षमा झुडिएर त्यहीको काँडामा त्यसलाई कोपाइन्छ, त्यहीको काँडामा त्यसलाई बेसरी बाँधेर दण्ड दिइन्छ। त्यस हुनाले त्यस नरकको नाम हो वज्रकण्टक सालमली। यस्तुह येत्युह वै राजन्य राजपुरुषा वा अपाखण्डा धर्मसेतुन विन्दन्ति ते सम्परते वैतरणं निपतन्ति भिन्नमर्यादास्तस्यां निरपरिखाभूतायां नद्यां यादोगणैः इतस्ततो भक्ष्यमाणः आत्मना न बीज्यमानश्चाशुभि उह्यमानः स्वाघेन कर्मपाकमनुस्मरन्तो बिणमुत्र पूय शोणित केश नखास्ति मेदो मानस बसा वाहिन्यां वैतरणम् उपतप्यन्ते। वैतरणी में थोड़ा अन्वय करना पड़ता। ये तू यह भाई जो व्यक्ति यस संसार में अपाखण्डा उत्तम कुलमा जन्मेका भएर पनि त्यस्ता राजन्य भनेको क्षत्रियहरू अथवा राजपुरुषावा या राजन्य भनेको क्षत्रियहरू राजाहरू अथवा राजपुरुषा भनेको प्रहरीहरू राजाका नोकरहरूले बा यिनीहरूले धर्मसेतुन भिन्दन्ति धर्मको मर्यादालाई खण्डन गर्छन् भने त्यस्ता भिन्न मर्यादा जसले धर्मको मर्यादालाई वर्णाश्रमको मर्यादालाई उल्लङ्घन गरेका छन् अतिक्रमण गरेका छन् त्यस्ता ती राजाहरू राजपुरुषहरू सम्परेत्य मरेर स्वाघेन आफूले गरेका पापको परिणाम स्वरूप बैतरणी नाम गरेको नदी नरकमा जहाँ बैतरणी नदी छ त्यो नरकको नाम पनि बैतरणी नरक हो। त्यस बैतरणी भनेको बैतरणी नाम गरेको नरकमा निपतन्ती भनेको आफ्ना पापले त्यहाँ पतित हुन्छन् त्यही खस्टछन्। तस्याम त्यो बैतरणीमा कस्तो छ त बिणमुत्र पोय शोणित केश नखास्ति मेदो मांस बसा वाहिन्याम विष्टा त्यो नदीले के बगाउँदछ विष्टा मलमूत्र पुय भनेको पीप शोणित भनेको रक्त केश भनेको रम नङ्ग्रा हड्डी मेदा मांस यिनी बसा भनेको बोसो यी सब अपवित्र वस्तुलाई त्यो नै छ जहाँको पानी पीप रक्त यस्तो त्यसलाई बगाउने भए कि वाहिन्याम के हुन् त तिनी बैतरणी निरय परिखा भूतायाम नरकको वरिपरिको पर्खाल भए कि निरय परिखा भूतायाम नद्याम त्यस्तो बैतरणी नदीमा निपतन्ती पर्दछन् जहाँ यादवगणही इतस्तत भक्ष्यमाण त्यहाँ परेका ती पापीहरू यादवगण भनेको जलजन्तुहरूद्वारा थरीथरीका छन् जलजन्तु साना जलजन्तु छन् भयंकर गोहीहरू छन् त ती यादवगणही जलजन्तुहरूद्वारा इतस्तत जहाँ गए पनि कहीँ गए पनि तिनीहरूले छोड्दैनन् भक्ष्यमाण खाइन्छन्। कसैले बाहिर को पर्छन् कसैले कपलक निलिहाल्छन्
निलेर पनि त्यही भित्र फेरि साना किराले फेरि उसलाई टोक्दछन्। कोही भित्र पसेर मुखबाट नाकबाट भित्र पसेर त्यही टोक्दछन्। बैतरणी नदीमा नसाबाट भित्र पस्दछन् हजुर, छिद्र छिद्रबाट भित्र पस्दछन्। भक्ष्यमाणा त्यति भए पनि आत्मना नविबीज्यमान, शरीर छुट्दैन त्यो पाप नभोगेसम्म। यातना शरीरमा रहेर तडपी तडपी नमरिकन बाँचिराखेका हुन्छ। आत्मना नविबीज्यमान, शरीर त्याग नगरेर अशुभिश्च उह्यमान, प्राण रहिराखेछ। त्यस्तो कठोर यातना भोग्दा पनि, चित्रवध गर्दा पनि उसका प्राण जाँदैनन्। त्यस्तो अवस्थामा स्वयं कर्मपाकम अनुस्मरन्त, आफूले गरेको पापको फललाई सम्झँदै अरे राम राम यस्तो पाप किन गरे नि मैले भनी भनी उपतप्यन्ते, दुखी हुन्छन्। बैतरणी नदी यत्य वै वृषलीपतयो नष्ट शौचाचार नियमाः त्यक्तलज्जाः पशुचर्यां चरन्ति, ते चापि प्रेत्य पूय बिण्मुत्र श्लेष्म मलापूर्णार्णवे निपतन्ति, तदेवाति विभत्सितम अश्नन्ति। हे राजन, अनि अरू हेतु जो व्यक्तिहरू यस्ता अधम छन्, आफ्नो आचार विचार नियमलाई परित्याग गर्दछन्। यत्विह जो यस शरीर संसारमा मनुष्य शरीर प्राप्त गरेर पनि इह यस संसारमा वृषलीपतयः ब्राह्मण आदि भएर पनि माने मर्यादालाई त्याग गरेर जोसँग विवाह गरे पनि हुन्छ, उसको रगत र मेरो रगत एउटै रगत हुन्छ। ए ग्रुप बी ग्रुप एउटै रगत भए त सबैले रगत दिन मिल्थ्यो नि? मिल्दैन नि। रगत भेद छ, त्यहाँ अलग छ। अरे धान एउटै हो, अलग अलग धान छन्। त्यो जस्तो धान त्यही अनुसारको उनको स्याहार सुधार हुन्छ। बासमती धानलाई जसरी जति पानी चाहिन्छ त्यतिको पानी, अब यो के धान भन्छ स्वामीजी, यो घैयालाई त्यति चाहिएन होइन, पानी नै चाहिँदैन घैयालाई। गहुँ जतिको नि पानी चाहिँदैन, गहुँलाई त बरु पानी चाहिन्छ। घैयालाई त पाखामा लगाएर छरिदिन्छौँ, अलिअलि चिसाले भइहाल्छ, त्यहाँ पानी लाउनै पर्दैन। धान भनेर हुन्छ हो। त्यस्तै जुन वर्णमा जुन आश्रममा छ व्यक्ति, त्यो वर्ण र आश्रमको अनुसारको कर्म गर्न पर्ने हो। तर त्यो नगरेर बस विवाह गर्न, विवाहको लागि बस स्वीकार गरे भयो, स्त्री पुरुषले स्वीकार गरे भयो, त्यस्तो होइन। अभिभावकहरूले शास्त्रले के भन्छ, विवाह गर्न योग्य वर्ण र आश्रममा पनि त्यहाँ पनि नाडी छ कि नाडी छारष्ट मङ्गलिया छ कि इत्यादि दोषहरूलाई हटाउने। अब बाध्य भएर विवाह गर्न पर्ने भयो। राम्रो कुलमा उत्पन्न भएको कन्या, सत्कुल प्रसूत वर, यस्तो ठाउँ कहाँ पाइन्छ र विवाह गरौँ। तर यहाँ के गर्ने, मङ्गलिया छ अथवा यस्तो छ भने त्यसको पनि शान्तिका प्रक्रिया, शान्तिहरू गरेर के पाठ गर्नुपर्छ, के दान पुण्य गर्नुपर्छ, त्यो अनुसार पो गर्ने। त्यो केही चाहिएन, बस स्वीकार एवं चोदबाहे, विवाहको लागि बस केटाकेटीले स्वीकार गरे भयो, शास्त्रले स्वीकार गर्न परेन। त्यस्तो नगरेर जो वृषलीपति भन्दछन्, ब्राह्मण आदि भएर पनि शूद्राका पति भन्दछन्। अनि नष्ट शौचाचार नियम त्यागेका छन्, स्नान माने शुद्धि आदिका नियम। शौच भनेको पवित्रता, शौच मूलो द्विजस्मृत, शौच मूला क्रिया स्मृता। त्यसो हुनाले शुद्धि हुने, माटो पानीले कसरी शरीरलाई शुद्ध गर्ने हो। मृदा त्वयेन शुद्धि स्यात् न क्लेशो न धनव्ययः यस्य शौचेपि शैथिल्यम चित्तम तस्य परीक्षितम भनेको छ। माटो र पानीले शरीर शुद्ध हुन्छ। त्यसो हुनाले बिहान शौचालयमा गएर कसरी कहाँ कति पटक माटो लगाएर शुद्ध हुने हो त्यो गर्न पर्दछ। साबुन सर्फले शुद्ध भइदैन, स्वच्छ भइन्छ। स्वच्छ छुट्टै हो, शुद्ध भनेको छुट्टै हो। त्यस हुनाले साबुन सर्फले लगाएर भए पनि
पछि माटोले हो कहीं शौचालयमा अथवा स्नानागारमा आधुनिक प्रक्रियाहरू हुन्छन् त्यहाँ पुरिन्छ भने पनि थोरै माटो भए पनि अलिकता माटो लगाएर छानेको माटो त्यसले राम्रोसँग धुन पर्दछ हात किनभने त्यो साबुन सर्फको गन्ध रह्यो भने त त्यो ठिक होइन। त्यसो हुनाले यस्तो आचार विचारको नियम गर्न पर्ने तर छैन। नष्ट शौचाचार नियम त्यागेका छन्। बिहान उठेर स्नान पर्यन्तका जो आचार विचार हुन् तिनलाई सन्ध्या वन्दनादि नियमलाई जसै त्यागेका छन्। आचार भनेको भक्ष्य के हो अभक्ष्य हो त्यसको नियमलाई त्यागेका छन्। सात्विक आहार आहार शुद्धौ सत्व शुद्धि सत्व शुद्धौ ध्रुवा स्मृति यो यिन नियमलाई त्यागेका जो व्यक्ति छन्। किन त्यागे त त्यक्त लज्जाहा निर्लज्ज भएका के भन्लान् शिष्ट पुरुषहरूले भन्ने नै भए नभएका लाजहीन भएका लाज घिन नभएका त्यस्ता जो व्यक्ति पशुचर्याम चरन्ती जो पशुले जस्तै पशु कहाँ खाने हो कहाँ खाने होइन इत्यादि विचार गर्दैन। अरे पशु त त्यहाँ भनी अब पशुले विचार गर्दछ बरु ती पशुबन्ध त नर पशु अझ गए बितेको पशु जस्तो शिष्टाचार गर्ने भएका ते चापी तिनीहरू पनि प्रेत्य मरेर कहाँ जान्छन् त जो पुयोद नाम गरेको नरकमा पुय बिणमूत्र श्लेष्म मल पूर्णार्णवे निपतन्ती कहाँ कहाँ गर्छन् तिनीहरू माने पुय पीप अपवित्र जल विष्टा विष भनेको विष्टा बिण विष्टा मलमूत्र श्लेष्म भनेको खकारहरू मल यिनीका मलहरू यिनीले यी अत्यन्त अपवित्र दुर्गन्धमय मलहरूले पूर्ण भरिएको अर्णव भनेको तलाउमा समुद्र जस्तो दुस्तर त्यस्तो पुयोद नाम गरेको त्यस तलाउमा निपतन्ती ती पापी आफ्ना पापले त्यहाँ पतित हुन्छन् र त्यहाँ के गर्छन् त्यो अति विभत्सितम तदेव अश्नन्ति अत्यन्त हेर्न पनि घिन लाग्ने सम्झँदा पनि डर लाग्ने अत्यन्त विभत्स त्यो पदार्थलाई नै त्यही विष्टा मल मूत्र विष्टा आदिलाई नै मर्न भन्दा बौलाउने भनेर आखिरमा भोकले मरेका छन् तडपेका छन् त्यही कुण्डमा परेका छन् खान्न भनेर नै त्यही खान्छ त्यही मुखबाट भित्र जान्छ तदेव अश्नन्ति। त्यसो हुनाले त्यो अपवित्र वस्तुको तलाउ भएको हुनाले त्यसलाई पुयोद नरक भनिन्छ जसमा पीप रक्त मांस मल मूत्र इत्यादि खकारहरू रियालहरू सिंगानहरू त्यस्तो परेको थियो त्यसको अपवित्र दुर्गन्धमय त्यस तलाउको नाम हो पुयोद। त्यस विशाल तलाउमा पर्दछन् पुयोद नरकमा। हेत्युह वै स्वगर्धव पतयः ब्राह्मणादयो मृगया विहार अतीर्थे च मृगान् निघ्नन्ति तान् अपि सम्परेतान् लक्ष्यभूतान् यमपुरुषाः ईशुभिर्विध्यन्ति। प्राण निरोध नाम गरेको नरकमा कस्ता अपराधी पर्छन् त्यो बताइबक्सिन्छ। हेत्युह वै स्वगर्धव पतयः ब्राह्मणादयः जो व्यक्ति यो संसारमा मनुष्य जन्म प्राप्त गरेर पनि ब्राह्मणहरू भएर पनि स्वगर्धव पतय भने कुकुरहरू गधाहरूका मालिक भएर बसेका छन् गधा पालेका छन् कुकुर पालेका छन् त्यस्तो कहीँ त्यस्तो पनि हुन्थ्यो। त्यसमा बडा विचार गर्नुपर्छ।
अब अहिले त त्यस्तो जहाँ त छैनन्, कहीँ कहीँ के गर्छन्, कुकुरलाई पालेका छन्, गाई पाल्ने हो। कोही अतिथि आयो भने गाईको दर्शन गराउने नियम हुन्थ्यो। गाम अर्घ्यम च निवेदयेत भनेको छ। गाई सहित अर्घ्य निवेदन गर्ने भने लैनी गाईको पृष्ठभागबाट दर्शन गराइन्थ्यो, फाँचो। लैनी गाई छन् भनेपछि ती आएका अतिथिलाई अब यहाँ संकोच गर्न पर्दैन। लैनी गाई छन्, खुब दुध दही सडरस भगवानलाई भोग लगाएको उहाँले दिएको निसंकोच लिए हुन्छ। नभए त्यतिकै यसो दुध दही यति टकार्दा काँडा मागेर सापड गरेर ऐँचो पैँचो ल्याएर एक माना दोनी कुँडो चुनी भने जस्तो त्यस्तै खालको यति ल्यायो होलान्, पुयो कि भयो भनेर उनले भन्लान्। त्यस्तो नभएर गाई पाल्ने हो ब्राह्मणले, अहिले गाई पाल्दैन। यन्न वेद ध्वनिश्रान्तम यन्न गोभीर अलङ्कृतम यन्न बालहि परिवृतम श्मशानमिव तद्गृहम भन्छन् नीतिकारहरूले। जहाँ वेद ध्वनि हुन्न, यन्न वेद ध्वनिश्रान्तम, जहाँ वेद पाठले घनन्न घन्किएको घर होस्, त्यस्तो घर हुन पर्छ। जहाँ गाई, गोठमा गाई बाँधिएकी हुन्, गाईले आम्मा भनेर उच्चारण गरून्। अनि जहाँ साना साना बालकहरूको, शिशुहरूको कलरव होस्, साना साना बालकहरू सानैदेखि तिनलाई राम्रो संस्कार दिएको होस्, तिनको नाम पनि राम्रा, नारायण कृष्ण गोविन्द मधुसूदन माधव कमलनयन वासुदेव शङ्खपाणी चक्रपाणी दण्डपाणी, यस्ता बालकहरूका नाम हुन्। बालिकाहरूका नाम राधा सीता गोदा रुक्मिणी सत्यभामा इत्यादि तिनका नाम हुन्। तिनको नाम उच्चारण गरिन्छ। ती बालकहरूलाई स्याहार सुसार हुन्छ, वेदध्वनि हुन्छ, त्यो संस्कार तिनलाई पर्दछ। त्यो भए पो बल्ल घर हो, भवन हो, नभए त श्मशानमिव तद्गृहम्। त्यसो हुनाले त्यस्तो गाई पालन गर्न पर्नेमा कुकुर पालन गरेका छन्। बिहानै उठेर कुकुर डोर्याएर हिँड्छन् त्यस्ता व्यक्ति। अनि मृगया विहार, शिकार खेल्ने भएका, ब्राह्मण भएर पनि शिकार खेल्ने। अनि अतीर्थे च मृगान निघ्नन्ति, जो कुनै ठुलो यज्ञ गर्न छ भने त्यस अवस्थामा मृगलाई ल्याउने हो। त्यत्तिकै बिना कारण नै मृगहरूलाई मार्दछन्। त्यस हुनाले अतीर्थे भनेको मृग भनेको वन्य जन्तुहरू। राजाहरूले मृगया विहार, कुनै त्यस्तो नरभक्षी पशुहरूलाई यसले धेरैलाई हिनाबिना गर्यो भनेर दण्ड दिन्थे। त्यत्तिकै बेकारमा वनमा आफ्नो आनन्दसँग रहेको छ। तिनीहरूले पनि प्रकृतिलाई सन्तुलन गरेका हुन्छन्, मार्न हुँदैन कसैलाई पनि, तर मार्दछ। वनका बाघहरू घरमा आएर उपद्रव गरे भने तिनलाई नियन्त्रण गर्ने हो त्यो क्षत्रिय आदिले, त्यो गर्दैन। त्यत्तिकै वनमा गएर बिचरालाई मार्दछन् भने ती ब्राह्मण आदि हुन्, क्षत्रिय आदि हुन्, जो भए पनि लोक रक्षाको लागि त्यस्ता दुष्ट जन्तुहरूलाई दण्डित गर्नुलाई त्यसलाई दोष भनिन्न। त्यसैले अतीर्थे भनेको लोक रक्षाको निमित्तदेखि अतिरिक्त ठाउँमा पनि जसले मृगया विहार हुन्छन्, शिकार खेल्नेवाला, पशुहरूलाई मार्नेवाला हुन्छन्, त्यस्ता व्यक्तिहरू तान, ती कुकुरका मालिक, गधाका मालिक भएका व्यक्तिहरूलाई तिनलाई पनि सम्परेतान, मरेर नरकमा गएका व्यक्तिहरूलाई, लक्ष्यभूतान, यमदूतका लक्ष्य भएका ती व्यक्तिहरूलाई यमपुरुषा, यमराजका दूतहरूले यीशुभिर विध्यन्ती, जसरी यहाँ बाण हान्यो, बिचरा चरिराखेका छ मृग, कहीँ हिँडिराखेका छ सिंह, वनमा गएर माथि मचानमा बसेर अथवा हात्तीमा चढेर गएर मार्दछन्। त्यस्तो गर्दथे। अहिले त सरकारले रोक लगाएको छ, वन्यजन्तुहरूलाई मार्न पाइँदैन भनेर। मारे भने दण्ड पनि हुन्छ। र पनि कतिपय अधमहरूले
मार्दछन्, गैंडाहरूलाई मार्दछन्, सिंहलाई मार्दछन्, मृगहरूलाई मार्दछन्। त्यस्ता विध्यन्ति, त्यस्ता अपराधीहरूलाई तानपि यमपुरुषा यसुभिर विध्यन्ति, तिनीहरूलाई पनि यमराजहरूले कसै बाणले हान्दछन्। त्यसो हुनाले ती पापी प्राणीहरूलाई त्यहाँ दण्ड दिएर बाणले हानेर नमर्न न बाँच्न गरेर प्राणलाई रोकेर प्राण निरोध गरेको हुनाले त्यस नरकको नाम भयो प्राण निरोध नाम गरेको नरक। एत्येवा दाम्भिका दम्भ यज्ञेषु पशुन् विशसन्ति तान् अमुस्मिन् लोके वैशसे नरके पतितान् निरयपतयो यातयित्वा विशसन्ति। विशेषण नाम गरेको नरकको वर्णन गरिबक्सिन्छ। कस्ता पापी विशेषण नाम गरेको नरकमा जान्छन्। ये तु जो व्यक्तिहरू यह यो